aqui! जेटबोर्डमा यात्रा गरिरहेका छौँ र हामी अहिले चत्रादेखि बरा क्षेत्रसम्म यो यात्रामा आएका छौँ र अब हाम्रो गन्तव्य रहेको छ त्रिवेणी। यो बरा क्षेत्र मन्दिर हो, सप्तकोशी र कोका नदीको किनारमा रहेको यो बरा क्षेत्र मन्दिर क्षेत्रमा भगवान् विष्णुले बराको अवतार लिएको भन्ने धार्मिक विश्वास र शास्त्रहरूको लिखित आधार रहेको छ। कस्तो चाहिँ भइरहेछ हजुरलाई? जल यातायात हजुरको पहिलोचोटि हो सप्तकोशीमा? जल यातायात अब सानो सानो चढ्यो बोटहरू हजुर, अब मोटरबोट पनि चढायो, जेट बोट चढाएको पहिलोचोटि, जेट बोट चढ्नु, जेट बोट पहिलोचोटि हो। कस्तो अनुभव नराटी भन्दाखेरि? यसले अनुभव त अब यो स्वर्गीय आनन्द प्राप्त भएको छ हजुर। पहिला एक दुई दिन अघि चाहिँ डर हुन्छ है भन्ने त्यो पनि फिल छैन अहिले हजुर। नेपालको विकासको लागि पर्यटन महत्त्वपूर्ण आधार हो, त्यसको लागि चाहिँ निकै महत्त्वको विषय हो भन्ने कुरालाई फिल भएको छ हजुर। यो यसबाट मैले धेरै पाठहरू सिक्ने थिएँ एउटा हस्। थ्याङ्क यू। हजुरलाई कस्तो भयो सप्तकोशी जलयात्रा गर्दाखेरि? हजुरले पहिलोपल्ट गर्नुभयो, पछाडि गर्नुभयो, डर कतिको लागिरहेछ? लागिरहेछ। कस्तो भइरहेछ अहिले यो स्टिल ट्रेनको विदेशको दिनमा नेपालमै स्वदेशमा भएकोले यो मजा लिइरहेको छौँ हामीले। डर कति लागिरहेछ त? डर केही पनि लागेको छैन अहिले, हामीलाई एक्साइटेड भइरहेको छ यो चाहिँ चढ्न, नेपालको यो जहाजमा चढ्न मलाई एक्साइटेड भइरहेको छ। सत्यनारायण दाई कस्तो भइरहेछ? एकदम राम्रो भइरहेको छ। नेपालमा हामीले चाहिँ यो जेट विमानद्वारा चाहिँ यात्रा गर्न पाएकोमा चाहिँ सबैजना खुसी छौँ हजुर। र अहिले यो चाहिँ यसलाई झन बढी विकास गर्नुपर्छ, पर्यटनको क्षेत्रमा यो एउटा चुनौलो अवसर पनि हो र पूर्वको लागि चाहिँ एउटा चाहिँ राम भइरहेछ, एकदम राम्रो छ बाबु। म स्वदेशमा बसेर विदेशको मजा लिइरहेको छु र म कल्पना गर्दैछु यो विदेशमा यस्तो डाँडा काँडा कहाँबाट पाउनु, यस्तो पानी कहाँबाट पाउनु होइन। तर पनि हाम्रो चाहिँ अब सोच खालि विदेश विदेशतिर, तर स्वदेशमा के छ भन्ने कुरा मैले कतै पाएको छैन। म एकदम खुसी छु, यो मेरो चारवटा टिप हो, यो चौथो टिप हो, म एकदम आजभन्दा स्वस्थ लिएर आउनु पाइएको छ। यो चिज हाम्रो देशमा यस्ता चिजहरू छन् हेर्नुहोस् हिँड्नुहोस् भनेर ल्याएको हो, त्यसले उसले एकदमै एक्साइटेड छ। कस्तो भइरहेछ सप्तकोशी गजब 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 अनुभव भइरहेछ प्लेन चढ्यो जस्तो हजुर। यो पानीको यो रफ्तारले गर्दाखेरि पनि यो मजा छ हजुर, मजा होइन। लास्ट थ्याङ्क यू।